कार्यक्रम गरिरहनु भएको छ, त्यस कारणले गर्दाखेरि आज हामी लामिछानेलाई हामीले साथ दिन जरुर छ, किनकि उहाँले राष्ट्रको लागि काम गर्दै आइराख्नु भएको छ। त्यस कारण म के भन्न चाहन्छु भने जति पनि भूमिका दिनमा जो आमा बन्ने वाला हुनुहुन्छ ती सबैले रवि जस्तो सन्तान पाउन सबैजनाले हामी सबै आमाले गर्व गरौँ र हामी उहाँको साथमा छौँ। त्यस कारणले गर्दाखेरि भनिन्छ नि एकजना थुके सुन्छ तर सबैजना थुके भने त्यो महासागर बन्न सक्छ। त्यस कारणले गर्दा सम्पूर्ण नेपाली जनताहरू चाहिँ रवि लामिछानेको साथमा छ, किनकि उहाँ सक्य हुनुहुन्छ र उहाँले राम्रो कार्य गर्नुभएको थियो। त्यस कारणले सारा जनता उहाँलाई खनिएको छ। कोही त्यस्तो नेता छ नेतालाई त भोट दिनको लागि धन्यवाद न्याजी। एकजना यहाँ साँचो फेला परेको छ होइन, यहाँ सम्पर्क राख्नुलाई कसै घर आएको छ नि हेर्नु कोजीतिर। अब म हाम्रो कोटाजीलाई आफ्नो बारे आफ्नो रवि लामिछानेको बारेमा दुई शब्द राख्न माइक दिँदैछु। धन्यवाद। सर्वप्रथम सबैलाई नमस्कार। सबैभन्दा पहिला सम्पूर्ण उपस्थित हुने प्राय जस्तो एउटा श्रमिकको लागि मात्रै नभएर विश्वव्यापी रूपमै संसारभरि नै सबै ठाउँमा सबै किसिमका सबै प्रकारलाई मान्य हुने राष्ट्र जस्तो इजरायलमा रहेर आज हामीले एउटा देशका सपोर्ट रवि लामिछानेका लागि जिन्दाबाद आफैमा गर्व कुरा हो। मैले केही नारा लगाउँछु यहाँहरूले मन्द स्वरमा चर्को स्वरले नभनिकन ठिक्क बाहिर पनि ठुलो आवाज हुँदा गरेर त्यो नारालाई आएर समर्थन गर्न अनुरोध गर्दछु। नेपाली जनता के भन्छ रवि तिन निर्दोष भन्छ है, नेपाली जनता के भन्छ रवि लामिछाने, रवि लामिछाने, रवि कस्तो, रवि कस्तो, रवि लामिछाने, रवि लामिछाने, नेसनल हिरो रवि कस्तो, नेसनल हिरो रवि कस्तो, रविलाई न्याय, रविलाई न्याय, रविलाई न्याय, रविलाई न्याय, त्यसै गरी हामी सबैले विभिन्न राष्ट्रमा रहनुभएका सम्पूर्ण मानव कर्मीज्यूहरू, संचार कर्मीज्यूहरू, विभिन्न क्षेत्रमा रहनुभएका संस्कृति तथा राजनीतिक आफ्नो यथास्थानबाट एउटा देशको नेसनल हिरो अवार्ड प्राप्त गरिसकेको विश्वभरि नै संसारबाट एउटा मात्र पुरुष जसले 62 घन्टा
सर्वविधन स्व चलाएर रेकर्ड कायम गर्दा त्यस्ता राष्ट्रका सपुत विश्वका सपुत भन्न मानिनु पर्ने व्यक्तिले आज विभिन्न किसिमको दबावबाट जुन किसिमले जेलमा राखिएको छ, यो गैर संवैधानिक हो भन्ने नै विभिन्न किसिमका वकिलहरूले भनिसकेका छन् र उनले जहाँ बोलाएर आउँछु म जस्तो ठाउँमा बोलाएर आउँछु तपाईँलाई समर्थन गर्छु भन्दै गर्दाखेरि पनि यो विभिन्न किसिमको तवरबाट उनलाई जुन किसिमले कस्टडीमा राखेको छ त्योबाट उनलाई तुरुन्तै रिहा गर्नुपर्छ। यदि आगामी आउने आइतबारसम्म रिहा हुनु भएन भने हामीले आउने 30 तारिक यही ठाउँमा त्यस्तो कार्यक्रम हुँदै गर्दाखेरि नारासहित जुलुससहित हामीले केही बेर फेरि प्रदर्शन गर्नेछौँ र यदि भएन भने हामीले नेपाल एमिसन मार्फत रवि लामिछाने रिहाको लागि विज्ञप्ति पनि पठाउनुपर्ने हुन्छ र यहाँहरू सबैले समर्थन गराउन म ज्ञापन पत्र हामीले चाहिँ पढाउनुपर्ने हुन्छ। यसका लागि नेपाल एमिसनलाई ध्यान आकर्षण गर्न लागि अनुरोध गर्दछौँ र सम्पूर्ण इजरायलमा रहने सबै किसिमका सबै हाम्रा दाजुभाइ दिदीबहिनी जो सबैजना हुनुहुन्छ जसले कुनै पनि धर्म जात लिङ्ग वेशभूषा राजनीति नभनिकन यो कार्यक्रममा सहयोग गरिदिनुहुन म आज अनुरोध गर्दछु र यदि आइतबार रिहा हुनुभएन भने 30 तारिक बेलुका यसैसम्म यहाँ फेरि सबैजना जमा भएर यसै गरी हाम्रो रवि हाम्रो देश भन्न हामी बाध्य हुनेछौँ र नैतिक दबाब मात्रै हामीले आर्थिक दबाब गर्न पनि बाध्य हुन पर्नेछ भन्दै बिदा नमस्कार धन्यवाद नयनजी। आज फेरि एउटा अडियो आएको थियो पत्रकार एकजना पत्रकारले चाहिँ अडियो लिनुभयो रवि लामिछानेको रेकर्ड बोली रेकर्ड गर्नुभएछ। रवि लामिछाने चाहिँ बाहिर हुँदाखेरि चाहिँ सबैले हाई गरे जब रवि लामिछाने जेलमा परे त्यसपछि षड्यन्त्रकारीहरूले चाहिँ रवि लामिछानेजी विरुद्ध विभिन्न किसिमका भ्रमहरू फैलाइरहेका छन् जुन कुरा चाहिँ रवि लामिछाने हुँदाखेरि चाहिँ उनीहरूले भन्न सकेनन्। अब राजनीतिक दबाब के दबाब हुन्छ नेपालतिर माफिया दबाब के दबाबमा परेर होला। अनि रवि लामिछानेले के भन्यो भने मैले चप्पल नलाइकन आएका मान्छे दुःख पऱ्यो भनेर आएका मान्छेको हातबाट कसरी करोडौँ पैसा लिएँ होला, वैदेशिक रोजगारीमा गएर दुःख पाएका मानिसहरूको उद्धारको लागि मैले कहाँबाट पैसा लिएँ होला, तिनीहरूले कहाँबाट पैसा दिएँ होला, यो कुराले पक्कै पनि हजुरहरूको पनि मन छुन्छ मेरो पनि मन छोयो। रवि लामिछाने नेपालमा देखिएका अहिलेका सर्वाधिक चर्चित व्यक्ति हुन्। उनी वान म्यान आर्मी भन्दा हुन्छ, उनी माफियादेखि लिएर भ्रष्टदेखि लिएर सबैसँग जुधे र अहिले रवि लामिछाने एकदम अप्ठ्यारोमा परेका छन्। उनको लागि हामीले यहाँबाट शब्द गऱ्यौँ फेरि पनि गर्नेछौँ र यो लाइभहरू हेरिरहनु भएको छ नेपालतिर विदेशतिर सबैले आफ्नो तर्फबाट आवाज उठाउनु होला, हामीले नैतिक समर्थन गर्छौँ। भोलि रवि लामिछानेको लागि सङ्घर्ष गर्दाखेरि परेमा आर्थिक सहयोग पनि गर्न तयार छौँ, हरेक किसिमका सहयोगहरू हामीले गर्ने नै छौँ, हजुरहरूले पनि गर्नुहुन्छ होला। अब म यो माइक हाम्रो सन्दीप भण्डारीजीलाई दिँदैछु, उहाँले दुई शब्द बोलिदिनुहुन्छ छोटोमा। सन्दीप भण्डारीजी धन्यवाद। हाम्रो यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आज हामी रवि लामिछाने जिन्दाबाद राष्ट्रका सपुत रवि लामिछानेको साथमा हामी छौँ भन्दै हामीले जनदबाब सिर्जना गर्न नेपाल सरकार र त्यहाँ भएको कार्यपालिका न्यायपालिकालाई सम्बोधन गर्दै यहाँ विदेशबाट भए पनि हामीले एउटा सानो जमर्क गरेका छौँ। थोपा थोपा मिलेर सागर बन्छ भने जस्तै हामीले विभिन्न राष्ट्रमा रहेर विदेशमा रहेर अथवा नेपालीहरू जहाँ जुनसुकै मुलुकमा भएर पनि यहाँबाट दिने कुराहरू भनेको हामीले जनदबाबै हो। हामीले सञ्चार माध्यमबाट नै उहाँहरूलाई साथ दिनुपर्छ, रविजीलाई लगायत उहाँहरू तिनजना मित्रहरू सहित उहाँलाई यो जो हत्या आरोपमा अहिले हिरासतमा हुनुहुन्छ र राष्ट्रका रियल हिरो रवि लामिछानेजी उहाँलाई दुनियाँ विश्वभरिबाट नेपालीहरूले साथ सहयोग दिइराख्नु भएको छ। राज्यको निकाय व्यवस्थापिका कार्यपालिका र न्यायपालिकाले कुनै पनि ढङ्गबाट रविलाई कुनै किसिमले पनि यो सहयोग गरेको पाइएन, न्याय दिएको पाइएन र आम जनताले यो बुझेका छन्। हिजोको दिनमा पनि मदन भण्डारी लगायत राज परिवार हत्याकाण्ड भएको छ, त्यसको पनि उचित छानबिन नभएका कारण र अहिले रवि पनि त्यही खाल्टोमा जाँदै गरेको अवस्थामा जनदबाब सिर्जना गर्ने यो सम्पूर्ण नेपालीहरूले यो अवस्था आएको छ र पूर्ववक्ता मित्रहरूले पनि भनिसक्नु भएको छ कि रविजी उहाँ एकदम निर्दोष हुनुहुन्छ र प्रधानमन्त्रीजीलाई पनि उहाँको परिवारलाई पनि आफ्नो शान्तिको कामना गर्दै प्रधानमन्त्रीको परिवारलाई पनि उचित न्याय मिलोस् भन्ने आग्रह गर्दछु र यसै अन्तर्गत हामीले
राजकोट कर्णालीको राजकोट डिजिटल अस्पतालमा रवि गामिन छाने फाउन्डेसन अन्तर्गत यो 2076 महोत्सव कार्यक्रम पनि राखेको थियो, जसमा नेपाली समाज इजरायल मुख्य आयोजकमा साथै एनआरएनए एनसिसी इजरायल र अन्य विभिन्न संस्थाहरू मिलेर यो आउने हप्ता अगस्त 30 तारिक शुक्रबारका दिन तेलबी युनिभर्सिटीमा हामीले यत्रो कार्यक्रम राखेका छौँ कि ताकि रवि लामिसँगलाई साथ दिउँ, उहाँले गरेका सोचहरूलाई अगाडि सुनाउँ र अगाडि गरौँ भनेर हिसाबले हामीले एउटा सहयोगको लागि अगाडि बढिरहेका छौँ। अहिले हाल आएर रवि लामिसानेको अब त्यो हालत छ नेपालमा, त्यही पनि हामी पछाडि हट्दैनौँ र यही मञ्चबाट यो रवि लामिसानेको लागि समर्थन जनाउँदै हामी इजरायलवासीहरूले आफ्नो आफ्नो मन्तव्य राखेको र रवि लामिछानेको लागि त्यहाँनिर दबाब दिनको लागि हामीले कार्यक्रम सञ्चालन गरेको थियो। मेरो क्यामरा राम्रो फोटो आउँदैन, भोलि गुनासो रवि रामछाने जिन्दाबाद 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 रवि कसको जनताको रवि कसको जनताको हाम्रो रवि हाम्रो देश सबैभन्दा प्यारो छ जनताको रविको लागि समर्थन प्रदर्शन गर्दै यहाँ इजरायलमा नेपालीहरूले गर्दै हुनुहुन्छ, हुनुहुन्छ रवि लामिछानेको लागि दबाब सिर्जना गर्नको लागि निर्दोष दबाबलाई छिटोभन्दा छिटो रिहा गरियोस् र दोषी पत्ता लगाइयोस् छिटोभन्दा छिटो, निर्दोषले कष्ट भोग्न नपरोस् र दोषी उम्किन नपाओस् यही नाराको साथमा यहाँ इजरायलमा दबाब दिएर क्रममा हामी छौँ अहिले तपाईँहरू प्रत्यक्ष देख्नुहुन्छ।